होइन अहिले त पाँच दलको गठबन्धन छ, फेरि को छैटौँ पनि थपियो अरे भन्ने चर्चा हल्ला छ। त्यो छैटौँ पक्षको तर्फबाट मन्त्री पनि हुनुभएको थियो, तिन दिनमा उहाँले राजीनामा पनि गर्नुभयो भनेपछि त्यो कुरा त साँच्चै रहेछ। यस्ता यस्ता इस्युजहरू उठेको सन्दर्भमा राजनीतिक दलहरूले नागरिक समाजले व्यापक छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। सिङ्गो देश यो सन्दर्भमा छलफल गर्ने एक ठाउँमा पुग्ने एउटा प्रक्रिया त्यो भनेकै प्रजातन्त्र लोकतन्त्रको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यसैले म के आग्रह गर्छु त भन्दा आजकल धेरै प्रश्नहरू यस्ता उठिरहेका छन्, म त्यसतर्फ साह्रै धेरै आज गुरुङजीको बारेमा यो स्मृति कार्यक्रम भइरहेको अवस्थामा म त्यसतर्फ धेरै जान चाहन्न। यति मात्रै आग्रह गर्छु, समसामयिक विषयहरू थुप्रै छन् जसको बारेमा हामीले छलफल गर्नुपर्छ।